दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्देशिका तामाङ। राजधानी सिक्किममा पछिल्ला केही दिनदेखि कोरोना संक्रमणको संख्यामा आएको अत्याधिक वृद्धिले सृजना गरेको चिन्ताजनक अवस्थालाई ध्यानमा राखेर भोलिदेखि 3 दिनसम्म ट्याक्सीहरूको चलाचल बन्द गरिने भएको छ। अल सिक्किम ट्याक्सी ड्राइभर्स एसोसिएसनको सेन्ट्रल जोइन्ट एक्सन कमिटीले आज यो निर्णय लिएको हो। उल्लेखनीय छ, गान्तोकमा केही ट्याक्सी चालकमा पनि कोरोना पोजिटिभ पाइएको छ। यसरी भोलि 21 अगस्तदेखि 23 अगस्तसम्म ट्याक्सीहरू नचलाउनुको एउटा उद्देश्य वर्तमानको अवस्थामा स्वास्थ्य विभागलाई COVID-19 पोजिटिभको कन्ट्याक्ट ट्रेसिङमा सहयोग गर्नु पनि रहेको सेन्ट्रल जोइन्ट एक्सन कमिटीका महासचिव निर्मल शङ्करले बताएका छन्। अहिले यो रिसेन्टली रानीपुलमा जुन चाहिँ प्रकारको कोभिड केसेस बढेर जाँदैछ त्यसलाई मध्यनजर राखेर हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी लोकल ट्याक्सी गान्तोक को तर्फबाट हामी तपाईलाई एउटा केही सन्देश दिन गइराखिरहेका छौँ। र यो सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ भोलि 21 तारिकदेखि तपाईँको 23 तारिकसम्म हामी सम्पूर्ण लोकल ट्याक्सी हामीले चाहिँ लकडाउन राख्ने हामीले निर्णय लिएको छ। र यस विषयमा हामीमाथि धेरै संस्थाहरूबाट पनि हामीलाई सुझावहरू आएको थियो र उहाँहरूले पनि हामीलाई सल्लाहहरू गर्नुभएको थियो र त्यसैलाई हामीले मध्यनजर राख्दै आज हामीलाई डिसी साहबले पनि बोलाउनु भएको थियो यही विषयको लागि, उहाँले चर्चा गर्नुको लागि। र गभर्मेन्टलाई हामीले फुल्ली सपोर्ट गर्ने पनि छौँ यस विषयमा लिएर। र यो चाहिँ लकडाउनको कारण चाहिँ हामीले किन गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारको अहिले यो अचानक यो विस्फोट जस्तो भएर तपाईँको यो अहिले सुरुवात भएको छ अहिले यो गान्तोक क्यापिटलमा, यसलाई रोकथाम र यसको यो कन्ट्याक्ट ट्रेसिङ जुन चाहिँ अब हामीले गर्नुपर्नेछ र यो हेल्थ वरियर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अलिकति चर्को परे जस्तो हामीलाई महसुस भएको छ। र त्यस कारणले गर्दाखेरि अहिले अब हामीहरूको रानीपुलमा पनि हेर्नुहुन्छ भने रानीपुल लोकल ट्याक्सी ड्राइभर एसोसिएसनमा हाम्रा 2-4 जना मेम्बर्सहरू तपाईँको पोजिटिभ हुनुभएको छ र हामी यो भोइस मेसेजको मार्फत पनि उहाँहरूको स्वास्थ्यको छिट्टै उहाँहरूको ठिक हुनको निम्ति हामी यहाँबाट सन्देश पनि दिन चाहन्छौँ है। र सम्पूर्ण हाम्रो पब्लिकहरू हुनुहुन्छ सिक्किममा, हेल्थ इज वेल्थ भनेर भनिन्छ, जब हाम्रोमा हेल्थ नै छैन भने हामी अगाडि कसरी बढ्ने है। र यो लकडाउन 3 दिनको हामीले लकडाउन गर्दाखेरि पनि कोरोना भाइरस सकिन्छ भन्ने कुरा होइन, यसले हामीले केही योगदान हामीले हाम्रो सरकारलाई पनि गर्न सक्छौँ कि भनेर यो कन्ट्याक्ट ट्रेसिङको मामिला हेर्दाखेरि। र त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ 21 तारिकदेखि 23 तारिकसम्म हामी लकडाउन गर्दैछौँ हाम्रो सेन्ट्रल जोइन्ट एक्सन जुन चाहिँ कमिटी गान्तोकको छ र सम्पूर्ण रूपले तपाईँहरूले पनि समर्थन गर्नुहुन्छ र साथ दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आज भाषा दिवसको शुभ उपलक्ष्यमा दिवंगत भाषा संग्रामीहरूलाई श्रद्धाञ्जली अर्पण गरे। एउटा सामान्य कार्यक्रमको आयोजना गरी भाषा संग्रामीहरूको नाममा धूप दीप प्रज्वलन गरी उनीहरूको स्मरण गरे। कार्यक्रममा कवि तथा भाषा प्रेमीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको विषयमा बिबी गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्। नेपाली भाषाले संवैधानिक प्राप्त गरेको हो। आज विश्व नेपाली भाषा दिवस चारैतिर गरिरहेको छ। नेपाली भाषाको यो सङ्घर्षको एउटा सङ्घर्षमय लामो इतिहास छ। त्यो इतिहास र त्यो त्यसमा ज जसले पनि सहभागी बने, जसले पनि आआफ्नो समय लिएर नेपाली भाषाको सङ्घर्षमा लागि परे उनीहरू सबैलाई आजको दिन सम्झना गर्नुपर्ने दिन हो र उनीहरूमा आजको दिन श्रद्धाञ्जली अर्पण गर्नुपर्ने दिन हो। र त्यसरी नै एउटा लामो सङ्घर्ष पश्चात भारतको संविधानमा यो गाभिएको एउटा सुखद एउटा सुखमय खबर या भनौँ एउटा सुखमय उपलब्धि पनि हो र यो उपलब्धिको शुभ उपलक्ष्यमा र सबै सबैलाई गोर्खा दुःख निवारक सम्मेलनको पक्षबाट
साथै व्यक्तिगत पक्षबाट पनि म हार्दिक शुभकामना प्रकट गर्दछु र यो नेपाली भाषाको सम्बर्धना जगेर र नेपाली भाषाको उन्नति विकासको निम्ति साथै आजको पिँढीहरूमा एउटा यस यसप्रति प्रेम एउटा माया जगाउनको निम्ति हामी सबै एकबद्ध हौँ र हाम्रो जातीय एकता सदैव कायम रहोस्। कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै पश्चिम बङ्गाल सरकारद्वारा डाकेको राज्यव्यापी लकडाउनको कारण खरसाङ बजार आज सुनसान देखियो। लकडाउन र बिहानदेखि नै लगातार रूपमा परेको झरीको कारण आज खरसाङ बजार लगभग सुनसान नै देखिएको थियो। राज्यव्यापी लकडाउनको दिन खरसाङ बजारको दोकानपाटहरू पूर्ण रूपमा बन्द रह्यो भने आवश्यक सेवाहरू मात्रै खुल्ला रहेका थिए। आज मानिसहरूको चहल पहल पनि लगभग शून्य नै रहेको थियो भने बजारको सडकहरूमा ठाउँ ठाउँमा पुलिसद्वारा गस्ती लगाइरहेका थिए। लकडाउनको कारणले आवश्यक वाहनहरू बाहेक अन्य वाहनहरू पनि ठप्प रहेको थियो भने खरसाङ बजारको मानिसहरू अधिक रहने स्थानहरू पनि आज सुनसान देखिएको थियो। हिजो रातिदेखि अविरल रूपमा परेको झरीको कारण लोअर पोसियरको जीवनरेखा मानिने वासोको पुल पोसियर खोलाले बगाएपछि क्षेत्रवासीको हालमा कालेबुङ सहरदेखि सम्बन्ध विच्छेद भएको छ, जसको कारण हाल मानिसहरू कालापानी सरह जीवन बिताउन बाध्य भइरहेका छन्। लोअर पोसियरमा 44 भन्दा अधिक परिवारहरू बसोबासो गर्छन् अनि यी परिवारहरू लगभग सबै कृषकहरू रहेका छन्। खेतमा उब्जिएको सागसब्जी लगायत दुधहरू कालेबुङ सहरतिर बेचबिखान गरेर उनीहरूले जीवन धान्ने गर्छन्। तर पोसियर खोलाले क्षेत्रको जीवनरेखा मानिने पुल नै बगाएपछि कृषकहरू हाल विभिन्न समस्याको सम्मुखीन बन्न पुगेका छन्। क्षेत्रका दिव्य ज्योति वेलफेयर सोसाइटीका अध्यक्ष एचबी राईले जिटिए लगायत सम्बन्धित विभागलाई क्षेत्रवासीलाई उक्त समस्यादेखि चाँडोभन्दा चाँडो मुक्त गरिदिन अनुरोध गरेका छन्। आज यो समस्या बहुत पुरानो हो भाइ, यो अहिले 2007-2008 नै भन्ने कुरा र कति कुरोहरू यहाँ अब एक्सिडेन्ट भइरहेको छ। हालैमा अहिले यस्तो यो कुरोहरू घटना भइरहेको छ, 19 पनि त्यस्तो भएको, एकजना मान्छे मऱ्यो। हिजो अस्ति यो 2 महिना अगाडि यहाँ एकजना भाइ मेरो गई खस्यो। त्यो प्रश्न आज धेरै दिनदेखि अगाडि यो कुरो उपभोग चाहिँ बहुत दुःख हुन्छ र मिडिया सोसियल मिडिया बहुत आयो यहाँ हेऱ्यो, तर गयो आँसर डिपार्टमेन्टले पनि कुनै डिपार्टमेन्टले काम गर्दैन। आज पार्टी थ्रु गर्दा पनि पार्टी भोलि पनि केही काम गर्दैन र अब के कमजोर छ यसमा। र हामी यो 33 समष्टिमा सबसे दुःख छ चाहिँ हाम्रो यो पक्कर पोसियर लोज पोसियर र भिलेज फरेस्ट भिलेजमा चाहिँ यो दुःख छ। र अरू किसानहरू हामी रोजीरोटी गर्छौँ, हामी हाम्रोमा इम्प्लोइ छैन, हाम्रो रोजगार छैन र हामी किसानहरूमा चाहिँ भने आज यो बाटो छ, यो बाटो पूर्ण हुँदाखेरि हाम्रो दुधहरू एउटा दुध लाने समस्या हाम्रो एउटा रोजगारै दियो। हाम्रो आज 3-4 दिन दुधहरू लानु पाएन भने हाम्रो बेरोजगार रोजगार छैन छैन र हामी कहाँ जानु के गर्नु पर्ने। र आज यो नै भन्न चाहन्छु, विशेष गरी म चाहिँ GTA 1 नै कल गर्दै आएको र विशेष गरी यो GTA 2 चाहिँ अब यो कल गरिदिन्छ भन्ने म कुरा आशा गराएको छु। र हामीले विशेष गरी अहिले रिलिफ एकदमै इमर्जेन्सी फन्ड चाहिँ हालिदियो 10, किनभने हाम्रोमा यो पुलहरू छैन हो, हरेक कुरा हामी दुधहरू लिएर जान्छौँ, सब्जीहरू बजान्छौँ, कतिवटा बजार जाने काम हुन्छ, दबाई लिने जाने काम हुन्छ, त्यो विषयमा चाहिँ हामीले एकदमै दुःख लागेको छौँ। र आउँदो दिन यो GTA 1 चाहिँ गरिदिओस् भन्ने म निवेदन गर्छु। र विशेष गरी हामीले रोडहरू खोलेको छ अहिले पर्सनली, हामीले अब सङ्घ संस्थाले र हाम्रो पार्टीले पनि सघाएको छ, कति कुरो हामीलाई यो यसमा पहल गर्दैछौँ हामी, त्यो पहलमा पनि ढिलो भइरहेको छ यसमा। अब के चाहिँ गर्नु यो यसमा यो अनि अब युवा चाहिँ म एकताल चाहिँ भिजिट गरिदियोस् भने म अध्यक्ष अनि थापालाई नै म भन्न चाहन्छु। सुरुमा चाहिँ 44,000 फ्यामिलीजहरू चाहिँ निर्भर छ यो बाटो, रासिन पानीदेखि लिएर स्कुल नानीहरू, अहिले त लकडाउनले गर्दा स्कुल लागेको छैन र यो नानीहरूदेखि लिएर तपाईँको रासिन पानीहरू सबै मान्छे भिजै बाटो निर्भर छ 44 फ्यामिलीजले चाहिँ। तर यो होल पोसियरमा चाहिँ हाम्रो 150 हाउसेस छ र यता माथि बिचमा चाहिँ एउटा पाँचपेलको रोड पनि ढुन्छ, त्यसमा चाहिँ आदि मान्छे युज गर्छ। यो लोवर पार्टमा चाहिँ हाम्रो 44 हाउसेसले चाहिँ उहाँहरूले तिनै बाटो युज गर्छ। यो तिन मेलमा जुन चाहिँ रासिनहरू चाहिँ त्यहाँनिर खाने गर्छ मान्छेले, अनि दुधहरूदेखि लिएर सबै बजारहरू यो तिन मेलकै बाटोबाट चाहिँ मान्छे बजार खाने गर्छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी टाउन कमिटीद्वारा आज दार्जिलिङका सबै कार्यालयहरूमा नेपाली भाषालाई प्रयोगमा ल्याउनुपर्छ भन्दै पोस्टरिङ गरिएको छ।
टाउन कमिटीका सदस्य सुदन दाहालले सन् 1992 आजकै दिन नेपाली भाषाले भारतको संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त हुन सफल भएको भन्दै त्यस्तकाका भाषा संग्रामीहरू बिआर राई अनि दिलकुमारी भण्डारीलाई क्रामाक्बा दार्जिलिङ टाउन कमिटीको तर्फबाट धन्यवाद दिएका छन्। 2030 है जुन भाषाले मान्यता पाएको 1992 सालमा आजकै दिनमा जसमा आरबी राई र दिलकुमारी भण्डारीको लोकसभा र राज्यसभामा अथक प्रयासमा यो बिललाई भारतको संविधानले 8 अनुसूचीमा गाभेर हाम्रो भाषालाई हाम्रो भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा आमालाई चाहिँ एउटा मान्यता दिएर चाहिँ एउटा संवैधानिक ग्यारेन्टी दिएर चाहिँ हामीले 8 अनुसूची बनाउनुमा उहाँहरूलाई कृतज्ञता गर्दै अनि जति पनि हाम्रा दार्जिलिङ भाषा संग्रामी भारतभरि बसेका संग्रामी जोहरू अमर शहीदहरू भए उहाँहरूलाई पनि हामी यहाँबाट अमर रहोस् भन्दै हाम्रो तर्फबाट उहाँहरूलाई श्रद्धाञ्जली पनि दिन्छौँ र यो भाषालाई हामीले लिएर जो भाषाले मान्दा पायो यसलाई पनि अलिक अब हाम्रो जुन चाहिँ अग्रजहरू छ उहाँहरूले यो भाषालाई साहित्य संस्कृति यो सबै कुरालाई मिलाएर हामीले अलिक अघि बढ्नु छ र दार्जिलिङ टाउन कमिटीबाट म सुदन दाहाल र अर्पण राई। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। हाम्रै परम पूज्य आमा इन्द्रमाया प्रधानको गत 10 अगस्त सोमबार 93 वर्षको उमेरमा दुःखद निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि कार्य आगामी 22 अगस्त शनिबारको दिन निजी वासस्थान डाकमानडाँडा सेलेबुङ चियाबारीमा सुसम्पन्न हुने भएको सम्पूर्ण इष्टमित्र आफन्तजन तथा शवयात्रामा सामेल हुने सबैलाई सूचित गर्दछौँ। विनीत देवकुमार सकिला सुदेश बसन्ती कृष्ण पपन्ना छोरा बुहारीहरू छोरी ज्वाई नाति नातिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। आजादी से शुरू हुआ स्वदेशी अभियान गांव गांव में बिजली आई रोशन हिंदुस्तान मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य आत्मनिर्भर भारत की पहचान। ए औ साथी तपाईँलाई मैले अस्ति दबाई लिइदिनु भनेको थिएँ नि हौ। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन एकदम फ्री हो यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार रोजाइबस्नु भिड लाउनु घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक तो देर किस बात की अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला फूलबारी कॉन्टेक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै आइटी ल म्यानेजमेन्ट हस्पिटालिटी म्यानेजमेन्ट होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in or call us at 1-800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 8016235569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए। अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपोवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए SK Live ही बेस्ट ऑप्शन है। SK Live का इस क्षेत्र में 24 घंटा टेलीविजन
एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। सिक्किम राज्य ठेकादार संघका अध्यक्ष एनबी दाहालले साक्योङ बक्सिङ टिमलाई 50,000 को किट प्रदान गरेका छन्। यस विषयको जानकारी आज उक्त बक्सिङ टिमका कोच सुरेन्द्र सिंहले दिएका छन्। यङ्ते सशस्त्र सीमा बल 36 बटालियनका कन्स्टेबलले स्थानीय विद्यार्थीहरूलाई बक्सिङ कोच गराउँदै केही वर्ष यता आइरहेका छन्। तिनले साक्योङ विद्यालयकी एक छात्रलाई बक्सिङ कोच गराएर अहिले मेरिकमसम्म पुगेको जानकारी दिएका छन्। ठेकादार एनबी दाहालले स्थानीय विद्यार्थीको भविष्य उज्जवल रहोस्, खेल क्षेत्रमा अब्बल रहुन् भनेर कुल रकम 50,000 को बक्सिङ सम्बन्धी प्रयोग गरिने सरसामानहरू प्रदान गरिदिएको बताएका छन्। सशस्त्र सीमा बलले साक्योङ वरिष्ठ माध्यमिक विद्यालयको परिसरमा केही वर्ष अघि बक्सिङ कोर्ट पनि निर्माण गरेको जानकारी दिएका छन्। हालमा धेरै स्थानीय छात्रहरूले उक्त कोचका सहयोगमा तालिम लिने काम गरिरहेका छन्। यही तालिम लिने विद्यार्थीको निम्ति अध्यक्ष दाहालले आफ्नो तर्फबाट उक्त सहयोग पुर्याएको बताएका छन्। भाषा बाँचे सबथोक बाँच्न सक्छ तथा युवा पिँढीमा भाषाको ज्ञान पुग्न नितान्त जरुरी रहेको महसुस गर्दै आज नवयुवा सम्झौता सङ्घ गुर्दुङको आयोजनामा स्थानीय युवाहरूलाई लिएर 29 भाषा मान्यता दिवस पालन गरियो। स्थानीय सप्तरत्न सहित स्मारक भवनमा आयोजना गरिएको कार्यक्रममा विधान दिवान प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। विभिन्न सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुतिको साथमा भएको कार्यक्रममा नवोदित कवि गजलकारहरूले कविता गजलहरू वाचन गरेका थिए। शिक्षक निर्मल छेत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा स्थानीय युवा सुशील छेत्रीले भाषा आन्दोलन बारेमा छोटकरीमा बताए भने, केवल सामाजिक सञ्जालमा मात्रै नभएर यथार्थमा कार्य गर्ने सोचले यो कार्यक्रम गरेको उनले बताए। अर्कोतिर प्रमुख अतिथि देवानले यस्तो कार्यक्रमले युवाहरूलाई आफ्नो भाषा तथा संस्कृति बारेमा जानकारी हुने तथा आफूहरू सदैव यसको निम्ति सहयोग गर्ने उनले बताए। कार्यक्रममा माध्यमिक तथा उच्च माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरू तथा समाजसेवी शिशिर लिम्बुलाई आयोजकको पक्षबाट सम्मान जनाइएको थियो। त्यस्तै प्रकारले हाम्रो यो नेपाली भाषा बारेमा पनि हामीले त्यसरी नै त्यसलाई सान लायौँ, त्यसलाई इस्तेमाल गऱ्यौँ, त्यसलाई प्रयोगमा ल्यायौँ, सम्पूर्ण कुरो गऱ्यौँ भने यो उत्तर यो के भन्छ उन्नति हुन्छ भन्ने मलाई लाग्छ। र विशेष त आज 28 वर्ष हाम्रो नेपाली भाषाले मान्यता पाएर 28 वर्ष पार गरेर 29 वर्ष लागिसकेको आज महसुस सम्पूर्णमा छ। र विशेष त आज यहाँ हाम्रो एउटा दुर्गम क्षेत्र गुर्दुम का नवयुवा सम्झौता सङ्घ लगायत सम्पूर्ण हाम्रो झेपी गुर्दुम 5 समाज र एसएसजीका सम्पूर्ण सहयोगी हातहरूले आज यस हाम्रो प्रोग्रामलाई, हाम्रो यो एउटा नेपाली भाषा मान्यता दिवसको प्रोग्रामलाई अगाडि बढाउन भनौँ, एउटा यो माहौल बनाउन सहयोग गर्नुभएको छ, उहाँहरूलाई म विशेष त अब धन्यवाद दिन चाहन्छु। र आज यस दिन यो यी नानीहरू, यी शिक्षित नानीहरू, हाम्रा भाइ बहिनीहरूले यो एउटा हाम्रो नेपालीको गौरवलाई आज उच्च बनाएको मलाई चाहिँ महसुस भएको छ। र उहाँहरूलाई म मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोरुबथान निवासी युवाहरूको प्रयासमा दिवाकर राईद्वारा लिखित, प्रदर्शन राईद्वारा निर्देशित अनि महेन्द्र राई अनि आशिष राईद्वारा छायाङ्कन गरिएको चलचित्र बुहारीको गोरुबथानको डाकबङ्गला कम्युनिटी हलमा प्रिमियर सो सम्पन्न भयो।
उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा ग्रीनभेल स्कुलका प्रभारी जीवन राई उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा मेघनाथ राई, सूर्यमणि राई, असीम राई, सुब्रत सुब्बा, निशान दास राई, बिसन छेत्री, सनम थापा, योगेश राई वाचना, समीर राई शान्ति अनि विजय राई आदि उपस्थित रहेका थिए। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूले युवाहरूको उक्त कार्यको सराहना गर्दै उनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरे। जोरबङ्गलो सुकेपोखरी खण्डको कमान बस्ती क्षेत्रहरूमा अहिले जङ्गली जनावरको आतंक फैलिएको घटना प्रकाशमा आइरहेको छ। बाँदर, वनेल, दुम्सी, लोथर्के आदिले कृषिमा व्यापक क्षति पुर्याउने गरेको छ। पोख्रेबुङ बस्तीका किसानहरू पनि बाँदर र वनेलको उपद्रवबाट दिक्क बनेका छन्। मकै, आलु, इस्कुस, अलैँची, कुचो आदि इत्यादि उत्पादन गरेर जीविका चलाउने यिनीहरूको आय आर्जनमा समेत बाधा उत्पन्न भएको देखिन्छ। यसै सन्दर्भमा बोल्दै तामछिरिङ लेप्चा, तेन्जिङ लेप्चा तथा अन्यले वन विभाग वा कृषि विभागबाट उचित पहल गरिदिने अपिल गरेका छन्। दोयले बताए अनुसार कृषि विभागबाट ऋण उपलब्ध गराइन्छ, तर फसल तयार हुन साथै सबै फसल बनेल र बाँदरले नष्ट गरेपछि कृषकहरू बिचल्नीमा पर्ने गर्दछन्। मुनाफाको त कुरै छैन, ऋण भुक्तान गर्न पनि ठूलो समस्या पर्ने गरेकोले कृषकहरू समाधान पर्खेर बस्न बाध्य छन्। उल्लिखित समस्याबाट छुटकारा पाउन सम्बन्धित विभागले ग्रिन हाउसको व्यवस्था गरिदिए उचित हुने उनीहरूको भनाइ रहेको छ। हालसम्म सरकारी पक्षबाट कृषिको निम्ति यस प्रकारको पहल नभएकोले समस्या दिनदिनै बढ्दै गएको उनीहरूले मनसै व्यक्त गरेका छन्। अब यसपालिको खेती अब मकै हल्का हल्का मकै थियो, त्यो मकै पनि बन्देलले खाएर सुहार हामीले एउटा भिडियो मार्फत पनि तपाईँलाई एउटा देखाउने एउटा क्लिक गरेका छौँ। र अन्त यो यस्तो प्रकारले हाम्रो धेरैवटा प्राणीले बाँदरले बन्देलले है यो कुराहरू एकदमै हाम्रो खेती किसान खेतीहरू चाहिँ एकदमै नष्ट गरिरहेको छ। त्यसले गर्दा पोख्रेबुङ बस्तीको मात्र नभएर किसानवर्ग जति पनि हामी मात्रामा परेका छौँ। र हामी अब यो कुरा चाहिँ हामी के भन्छौँ भनेदेखिलाई अब जति पनि अब यो कतिवटा विभागहरू छ उहाँप्रति चाहिँ हामी एउटा अनुरोध गर्छौँ है यस विषयमा तपाईँहरूले पनि एउटा पहल उठाइदिनुहोस् होइन। यो प्राणीहरूको रोकथाम कसरी गर्नुपर्ने हो तर कस्तो प्रकारले के गर्नुपर्ने हो यो विषयहरूले जति पनि विभागीय एउटा पद अधिकारी हुन्छ उहाँहरूले हाम्रो एउटा अनुरोध छ तपाईँले आएर निरीक्षण पनि गरिदिनु सक्नुहुन्छ। र त्यस्तो प्रकारले अब हामी सबै हामी पोखरेमा बस्तीको मात्र मान्छेहरू नभएर जति पनि अब खेती किसान गर्ने कमान बस्ती जति पनि छ एउटा कोठेबारीमा लगाइरहेको मसिनो एउटा केही खेतीहरू पनि आएर बन्देलहरूले यसरी सबै खत्तम पारेको छ होइन एकदमै नष्ट गरेको छ। र त्यसले गर्दाखेरि अब दिनमा बाँदर रातमा बदेल के अरे रातमा बदेल मात्र नभएर होइन अराचीदेखि गरेर सबै कुरा खाने यो प्राणीहरू ज्यादा भएको कारणले गर्दा चाहिँ हामी एकदमै खेती किसान गर्ने व्यक्तिहरू चाहिँ मात्रामा परेको छ। र यो सम्बन्धित एउटा अधिकारी विभागहरू विभागीय अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो कस्तो प्रकारले हुन्छ, वन विभागबाट हुन्छ कि के कहाँबाट हुन्छ, कस्तो प्रकारले हुन्छ तपाईँले चाहिँ प्राणीलाई निरीक्षण गरी यो पशुप्राणीको यो रक्तलाई चाहिँ कसरी एउटा बचाउनु पर्ने हो यो बारेमा चाहिँ तपाईँहरूलाई म बिन्ती र अनुरोध गर्न चाहन्छु। र हाम्रो मेन भाइले पनि यति शब्द राख्न चाहनुहुन्छ। नमस्ते, म तेन्जिङ लेप्चा। हिजो सुनेको हामीलाई गुनासो आइरहेको छ जनसाधारणकोबाट। विशेष हामी किन के भन्न चाहन्छौँ भने हाम्रोमा चाहिँ अल्टरनेटिभ विकल्प चाहिँ के छैन भने आज हामीलाई यो पोषणले एकदमै क्षति पुऱ्याएको छ। र त्यस कारणले गर्दाखेरि आज हामी सार्वजनिक गरिरहेको कारण चाहिँ हाम्रो यो क्षेत्र बढी पोख्रेबुङ थियो र आज एग्रिकल्चर डिपार्टमेन्टले लोन स्याङ्सन गर्छ तर त्यो विकल्प त्यसको लागि के छ भने अब क्षतिपूर्ण भइसकेपछि चाहिँ हाम्रो मान्छेलाई एकदम त्यो फुलफिल गर्न सक्दैन। र के छ भने हाम्रो सिजनमा आज मकै हुँदै गरेको हुन्छ त्यसमा त्यही माथि क्षति गर्दाखेरि सधैँ चाहिँ हामीले त्यही मकैलाई रिभल्भ गर्न लागि ट्रान्जेक्सन गरेको थियो बेचिकन र घरको एउटा रोजीरोटी अब हामीलाई सबैले यहाँ उस गर्ने खोज्थ्यो मिलाउनु खोज्थ्यो। तर त्यसमा के छ भने आज हाम्रो विभागहरूको र एग्रिकल्चर कमिटीहरू हुन्छ उहाँ तर विभागलाई के हामी भन्न चाहन्छौँ भने यसरी रिक्वेस्ट हाम्रो यहाँ जनप्रतिनिधिहरू हुन्छ एमिनेन्ट पर्सन जिटिए छ कुनै पनि अब हाम्रो किसानको एउटा यो अल्टरनेटिभ नभएकोले हाम्रोमा चाहिँ हट हाउस ग्रिन हाउस त्यो अल्टरनेटिभ छ भने चाहिँ कुनै कसोहरूले पनि हामीलाई पनि एउटा अफ्रिमेन्ट हुन चान्स पाउँथ्यो भनेर चाहिँ हामीले यो मार्फतै रिक्वेस्ट गरेको छौँ। र
पोलिटिकल्ली एमएनएन पर्सन्स या जनप्रतिनिधि टिएमसी होस् या कुनै पनि सोसियल वर्कर एज हामी सोसियल वर्करले हाम्रो गुनासो पुरा आइरहेको छ र आज आउनु घर लागेको छ। यसमा हामी पनि यसो रिक्वेस्ट गर्छौँ डिपार्टमेन्टलाई एज अ एग्रिकल्चर एडियोलाई सर्वे गरोस्। हामीले एउटा भिडियो गुनासो गर्दाखेरि एउटा भिडियो बनाइकन पनि सर्वे गऱ्यौँ, एकदमै बेसी क्षति भएको त्यसले कारण गर्दा यो आज हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न आइरहेको छौँ। र यो क्षति चाहिँ एकदमै कम्पन्सेसनको रूपमा पनि आजसम्म हाम्रो वन विभाग डिपार्टमेन्टलाई पनि दिइसकेको एग्रिकल्चर कमिटीले सबै तर आज कुनै पहल नहुँदाखेरि चाहिँ र यो सार्वजनिक गरिकन हामीलाई पनि म्याडम डिएम एमएनएन पर्सनालिटी छ जो चाहिँ हामीले लोन सेङ्सन गरेको छ त्यसलाई रिकभरी गर्नु लागि चाहिँ झन् हामीलाई क्षति हुँदै जान्छ। कुनै पनि अल्टरनेटिभ ऋण हाउस दियो भने चाहिँ यो क्षेत्रमा चाहिँ कुनै त्यस्तो खालको एसटी एसटीबाट पनि कुनै पाएको छैन र हाम्रो एरियाभरि त्यो हाम्रो मान्छेको गुनासो मात्रै बेसी छ र यसलाई चाहिँ अलिकति पहल उठाइदियोस् भन्ने हामी यही अनुरोध गर्नुहुन्छ। विशेष हाम्रो यहाँ एमएलएहरू पनि हुनुहुन्छ सबैलाई यो कुरा चाहिँ एउटा हामीलाई हिजको लागि सेपरेटली हाम्रो पोलिसी पनि हुन्छ। यो क्षति भोल्नु नसकेको कारणले हाम्रो मान्छे उठ्नु नसकेको अपले बिहान हुन चाहेको यही हो तपाईँको र यो स्टेप चाहिँ अलिकति हामीलाई यो हामी एज अ सोसियल वर्कर रिक्वेस्ट गर्दैछौँ तपाईँहरूले पनि यसो सपोर्ट गरिदिनुहोस् भन्ने हामी नखानु विनती गर्दछौँ। धन्यवाद। ल म अलिकति एउटा कुरा राख्न चाहन्छु उहाँ भाइले एउटा हट हाउस यस्तो ग्रिन हाउसहरू भन्दाखेरि चाहिँ म अलिकति कुरा राख्न चाहन्छु। अब अहिले जति पनि हाम्रो एरियामा इलाकामा पोखरा बस्तीमा भनौँ भनेदेखिलाई ग्रिन हाउस भनेको त यहाँ गभर्मेन्टबाट त यस्तो कुनै प्रकारको हामीले यो सहुलियत पाएको छैन होइन। सुन्दर मात्र छौँ के अरे ग्रिन हाउसको यस्तो हाउसको एउटा स्किमहरू छ अरे भनेर सुन्दै मात्रै छु है, तर अहिलेसम्म हाम्रोमा यो खालको स्किमहरू आएको छैन र यस्तो खालको स्किम चाहिँ आएर एउटा कोठेबारीमा एउटा त्यसरी ग्रिन हाउस बनाएर हामीले खेतीपाती फाटपाटी चाहिँ गर्न सक्यौँ भनेदेखिलाई चाहिँ हाम्रो अलिकति हाम्रो जुन चाहिँ जिउने तरिका चाहिँ अलिकति अलग भएर जान्थ्यो होला भन्ने हवस् त। आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।